हुन्छ सम्पूर्णलाई यीशु ख्रीष्टको नाममा जय मसीह। अनि आजको आराधनामा हामी तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छौँ। अनुग्रहको इनार ख्रीष्टको मण्डली भन्ने भजनलाई हामी सबै मिलेर गाउनेछौँ। अनुग्रहको इनार ख्रीष्टको मण्डली, जहाँबाट उगाएर पुर्याउनु छ देशभरि, जहाँबाट उगाएर पुर्याउनु छ देशभरि। खडेरी छ है चारैतिर आत्माले रुखाउने, चारैतिर आत्मालाई रुखाउने। उकाली घाममा शीतल नपाए यात्रीका बिसाउने, उकाली घाममा शीतल नपाए यात्रीका बिसाउने। अनुग्रहको चौतारी हो मण्डली, चौतारी हो मण्डली, जहाँ आएर बिसाउँछ थकितले आफ्नो भारी, जहाँ आएर बिसाउँछ थकितले आफ्नो भारी। अँध्यारो छ है चारैतिर अन्धो नै तुल्याउने, हो अँध्यारो छ है चारैतिर अन्धो नै तुल्याउने। जीवनको यात्रा ज्योति नपाए कसरी कटाउने, जीवनको यात्रा ज्योति नपाए कसरी कटाउने। सामदान माथिको बत्ती हो मण्डली, सामदान माथिको बत्ती हो मण्डली, जहाँबाट चम्किएर छरिनु छ देशभरि, जहाँबाट चम्किएर छरिनु छ देशभरि। आउनुहोस् हामी यो समय प्रार्थना गर्नेछौँ अनि हाम्रो हृदयलाई आराधनाको लागि तयार गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँको उपस्थितिमा आउँदछौँ। साँच्चै नै तपाईँ अनुग्रहको इनार, तपाईँ करुणाको स्रोत हुनुहुन्छ, तपाईँ दयाको सागर हुनुहुन्छ, तपाईँ मात्रै हाम्रो आशा हुनुहुन्छ। आजको आराधनामा जसै हामी तपाईँको उपस्थितिमा आउँछौँ, तपाईँको निम्ति स्तुति गानहरू गाउँछौँ, पवित्र आत्मा हामीलाई तपाईँले छुनुहोस्, हामीमाथि मन्डराउनुहोस्, हामी भित्र तपाईँ आउनुहोस् अनि हामीलाई तपाईँले आराधनाले हाम्रो जीवनहरूलाई सुन्दर तुल्याउनु भएको होस्। अगुवाई गर्नुहोस्। हामी विभिन्न परिस्थितिहरूबाट गुज्रिराखेका हुन्छौँ, तर तपाईँले तपाईँ उपस्थितिमा आउँदा हामीलाई विश्राम र शान्ति दिनुहुन्छ। हामीलाई फेरि याद दिलाउनुहुन्छ कि हामी चाहिँ तपाईँको माया पाएको मानिसहरू हौँ, तपाईँको अनन्तको प्रेम पाएको बहुमूल्य मानिसहरू हौँ। धन्यवाद छ यो समयको लागि। अगुवाई गर्नुहोस् पवित्र आत्मा, सुरु अन्त येशू प्रभुको नाममा, आमेन। गएछ नि हुन्छ। हामी यो समय भजन सङ्ग्रह 103 को 1 देखि 4 सम्मको पदहरूलाई पठन गर्नेछौँ सबै मिलेर, अनि त्यसपछि हामी स्तुति गानमा जानेछौँ। 1 2 3। हे मेरो प्राण, परम प्रभुको प्रशंसा गर,
ए मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। आमेन। केही क्षण शान्त रहेर यस वचनलाई मनन गर्नेछौँ। जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। परमेश्वर, हामी तपाईँको उपकारहरूलाई कहिले पनि बिर्सने छैनौँ। उचालिनुहोस् जसै हामी गीत तपाईँको लागि गाउनेछौँ। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया होसन्ना, हालेलुया होसन्ना। वर्तमान मेरो तपाईको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो तपाईको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। सर्वाङ्ग मेरो यीशुको हातमा अर्पण गर्छु, धन्यवाद साथमा। सर्वाङ्ग मेरो यीशुको हातमा अर्पण गर्छु, धन्यवाद साथमा। निश्चिन्त छु, निर्धक्क छु, राजाहरूका राजामा। निश्चिन्त छु, निर्धक्क छु,
मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया होसन्ना, हालेलुया होसन्ना। महान प्रभु, हामी तपाईलाई उचाल्छौँ। महान प्रभुलाई हामी धन्यवाद दिन्छौँ। महान प्रभु, तपाईँलाई हामी प्रशंसा चढाउँछौँ। महान प्रभु, तपाईँको हातमा हाम्रो जीवनहरू हामी दिन्छौँ। महान प्रभु, तपाईँ हाम्रो माझमा हुनुहुन्छ। महान सृष्टिकर्ता परमेश्वर, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। महान प्रभु, हामी तपाईँलाई सर्वाङ्ग अर्पण छौँ। महान प्रभु, हामी निर्धक्क छौँ तपाईँमा, हामी निश्चिन्त छौँ। तपाईँको उपस्थितिमा हामी आउँछौँ। तपाईँ महान परमेश्वरलाई महिमा दिनलाई साँच्चै नै हामी भन्छौँ, प्रभु यो हाम्रो जीवनको चाहना हो, यो हाम्रो जीवनको चाहना, यो हाम्रो जीवनको चाहना कि हामी तपाईँलाई उचाल्न सकौँ। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया होसन्ना, हालेलुया होसन्ना। प्रभुलाई धन्यवाद चढाउँदै यस गीतलाई गाउनेछ। Give thanks to the Lord our God and King. His love endures forever. For He is good, He is above all things. His love endures forever. Sing praise, sing praise with a mighty hand, with a mighty hand and outstretched arm. His love endures forever. For the life that's been reborn, His love endures forever. Somebody sing praise, sing praise, sing praise, sing praise. Forever God is faithful, forever God is strong, forever God is with us, forever. Forever God is faithful, forever God is strong, forever God is with us, forever. From the rising to the setting sun, His love endures forever. By the grace of God we will carry on. His love endures forever. Sing praise, sing praise, sing praise. Yes, sing praise. Our hatharu chalera bhanau. Forever God is faithful, forever God is strong. Yes, He is. Forever God is with us, forever. Forever God is faithful, forever God is strong, forever God is with us, forever. Sing praise, sing praise.
strong. Forever God is with us. Forever. Oh, forever God is faithful. Forever God is strong. Forever God is with us. Forever. साँच्चै नै तपाईँ सदाकालको लागि विश्वासयोग्य हुनुहुन्छ परमेश्वर। तपाईँ सदाकालको लागि सत्य हुनुहुन्छ। तपाईँ सदाकालको लागि हामीसँग हुनुहुन्छ। चाहे महामारी होस्, चाहे अनिकाल होस्, तर तपाईँ हामीसँग हुनुहुन्छ। तपाईँ जगतको अन्तसम्म हामीसँग हुनुहुन्छ। हामी तपाईँको नामको प्रशंसा गर्छौँ, तपाईँको नामको महिमा गर्छौँ, किनकि तपाईँलाई सुहाउँछ। अनि हामी थाक्दैनौँ तपाईँलाई उचाल्नबाट परमेश्वर, किनकि कुनै पनि परिस्थितिले हल्लाउनु नसक्ने, कुनै पनि समस्याले हल्लाउनु नसक्ने, कुनै पनि डर र त्रासले हल्लाउनु नसक्ने चाहिँ तपाईँ परमेश्वरको विश्वासयोग्यता छ। तपाईँको करार हामीप्रतिको जो तपाईँले बाँध्नु भएको छ त्यो चट्टान चाहिँ अडिग छ अनि त्यो कहिले पनि बदलने छैन, कहिले पनि हल्लने छैन येशू। यसै कारण हामी भन्छौँ अनन्तलाई परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। हामी सबै मिलेर भजन सङ्ग्रह 22 अध्यायको 22 देखि 24 सम्मको पदहरू पढ्नेछौँ अनि हामी केही क्षण मनन गर्नेछौँ। म मेरा भाइहरूका सामुन्ने तपाईँको नाउँ घोषणा गर्नेछु। सभाको बिचमा म तपाईँको प्रशंसा गर्नेछु। परमप्रभुको भय मान्नेहरू जतिले उहाँको प्रशंसा गर। याकुबका सबै सन्तान हो उहाँको महिमा गर। हे इजरायलका सबै सन्तान हो उहाँको भक्ति गर, किनकि उहाँले पीडितको दुःखलाई तुच्छ ठान्नु भएको छैन, न घृणाको दृष्टिले हेर्नु भएको छ। उहाँले आफ्नो मुहार त्यसबाट लुकाउनु भएको छैन। आमेन। हामी शान्त रहेर मनन गर्नेछौँ। प्रभु, हामी सभाको बिचमा तपाईँको प्रशंसा गर्छौँ, किनकि तपाईँले हाम्रो दुःखहरूमा हामीलाई त्याग्नु भएको छैन। हाम्रो मानिसको पीडा तपाईँले बुझ्नुहुन्छ। मानिसको पीडादेखि तपाईँ अलग्गै आफैलाई राख्नु भएको छैन। तपाईँले संसारमा आएर हाम्रो सबैभन्दा दर्दनाक कष्ट आफ्नो शरीरमा भोग्नु भएको छ। हाम्रो दुःख बुझ्ने, हाम्रो पीडलाई बुझ्ने परमेश्वर तपाईँ हुनुहुन्छ। यसकारण हामी सभामा तपाईँको महिमा गर्छौँ। म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउने छु। मेरा ओठहरू म बन्द गर्ने छैन। म ठुलो सभामा तपाईँको सुसमाचार सुनाउने छु। मेरा ओठहरू म बन्द गर्ने छैन। म मेरो हृदयमा तपाईँको धार्मिकतालाई लुकाउँदिन। तपाईँको विश्वासता म घोषणा गर्नेछु। हातहरू उचालेर भन्नेछौँ, तपाईँको प्रेम सत्यता म सदा गाउनेछु। तपाईँको प्रेम कृपामा म हर्षित हुनेछु। तपाईँको प्रेम सत्यता म सदा गाउनेछु। तपाईँको प्रेम कृपामा म हर्षित हुनेछु र गाउनेछु। सुरक्षित छु
यो प्रेममा रगाउँदैछु सुरक्षित छु यो प्रेममा प्रभु हामी तपाईँको प्रेममा सदालाई सुरक्षित छौँ अनि हामी तपाईँको प्रेम अनि तपाईँको सत्यताको बारेमा सधैँ बोल्नेछौँ सधैँ चर्चा गर्नेछौँ अनि सधैँ गीत गाउनेछौँ उचालिनुहोस् धन्यवाद तपाईँको उपस्थितिको लागि येशू प्रभुको नाममा आमेन हुन्छ हामी यो समय भेटीको निम्ति एउटा भजन गाउनेछौँ पवित्र तपाईँ मेरो निम्ति कल्भरी क्रुसमा जानुभयो भने यसमा तपाईँहरूले सङ्ग्रह गरेर ल्याउनु भएको भेटीहरूलाई उठाउन सक्नुहुनेछ पवित्र तपाईँ मेरो निम्ति कल्भरी क्रुसमा जानुभयो पवित्र तपाईँ मेरो निम्ति दुःख सहनुभयो पवित्र तपाईँ मेरो निम्ति कल्भरी क्रुसमा जानुभयो पवित्र तपाईँ मेरो निम्ति दुःख सहनुभयो के चढाऊ प्रभु यो क्षुद्र जीवनबाट के चढाऊ प्रभु यो तुच्छ जीवनबाट सुन र चाँदी छैन छ एउटा टुटेको हृदय सुन र चाँदी छैन छ एउटा टुटेको हृदय कृतज्ञताले भरेर उखिन्छ तपाईँको पाउमा कृतज्ञताले भरेर उखिन्छ तपाईँको पाउमा हुन्छ यो समय हामी मण्डलीको प्रार्थनामा जानेछौँ अनि तपाईँहरू जतिजना पनि हुनुहुन्छ तपाईँहरूले आफ्नो भिडियोलाई पज गरेर अनि एकअर्कामा प्रार्थनाको विषयहरू बाँटेर अनि साथै बेटी अनि नानीहरूको लागि पनि प्रार्थना गरिदिनुहोस् अनि साथै आजको वचनको खण्ड पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ यूहन्ना 21 अध्यायको 1 देखि 14 पदसम्म हुन्छ हामी यो समय वचनको लागि हाम्रो हृदयहरूलाई तयार गर्नेछौँ अनि हाम्रो यो जीवन घाम छाया मात्र हो भन्ने भजनलाई हामी सबै मिलेर गाउनेछौँ हाम्रो यो जीवन घाम छाया मात्र हो हाम्रो यो जीवन बगेको खोला हो फर्केर आउँदैन बितेको जीवन यो रोएर फिर्दैन गएको यौवन यो हाम्रो यो जीवन
झुलेर सबैले जय जयकार मनाऊ। हाँसेर गाएर सबैले प्रभुको वचन सुनाऊ। मिलेर झुलेर सबैले जय जयकार मनाऊ। हाँसेर गाएर सबैले प्रभुको वचन सुनाऊ। हाम्रो यो जीवन घाम छाया मात्र हो। हाम्रो यो जीवन बगेको खोला हो। फर्केर आउँदैन बितेको जीवन यो। रोएर फिर्दैन गएको यौवन यो। हाम्रो यो जीवन आजलाई अनि भोलिलाई स्वर्गको मार्ग बनाऊ। सम्झाउँदै बुझाउँदै अरूलाई प्रभुको वचन सुनाऊ। आजलाई अनि भोलिलाई स्वर्गको मार्ग बनाऊ। सम्झाउँदै बुझाउँदै अरूलाई प्रभुको वचन सुनाऊ। हाम्रो यो जीवन घाम छाया मात्र हो। हाम्रो यो जीवन बगेको खोला हो। फर्केर आउँदैन बितेको जीवन यो। रोएर फिर्दैन गएको यौवन यो। कति सत्यता छ साँच्ची नै यो कुरामा कि हाम्रो जीवन घाम छाया मात्रै हो। पानीको बाफ जस्तै हो, तुवालो जस्तै, शीतको थोपा जस्तै हाम्रो यो संसारिक चोला। अनि जब हामी यी कुरामा मनन गर्छौँ हामीलाई यस्तो कुराको प्यास लाग्छ, के होला त्यो कुरो जो अनन्तसम्म रहन्छ। अनि परमेश्वर त्यो चाहिँ तपाईँको वचन मात्रै हो। भजन 119 मा भने चाहिँ तपाईँको वचन आकाशमा स्थिर छ। तपाईँको वचन पक्रेर समाएर तपाईँको वचन खाएर जिउने मान्छे अनन्तलाई बाँच्ने छ। यसकारणले हाम्रो हृदयहरूलाई पवित्र आत्मा तयार गर्नुहोस्, परमेश्वरको वचनलाई पुरा चासो साथ पुरा भोकाएर हामी सुन्न सकौँ। किनकि एक दिन हामीलाई थाहा लाग्नेछ कति महत्त्वपूर्ण तपाईँको सुन्दर वचन। सहायता गर्नुहोस् बुझ्नको निम्ति हामी जीवनमा त्यसलाई अभ्यास गर्न सकौँ। यीशु प्रभुको नाममा आमेन। सबैलाई यीशु ख्रीष्टको नाउँमा जय मसीह। आजको वचन खण्ड रहेको छ यूहन्ना 21:1-14सम्म। त्यसपछि चेलाहरूका तिबेरियास समुद्रको छेउमा येशूले फेरि आफूलाई प्रकट गर्नुभयो। उहाँले आफूलाई यसरी प्रकट गर्नुभयो। सिमोन पत्रुस, दिदुमस भन्ने थोमा, गालिलका काना नगरका नथानिएल, जब्दियाका 2 छोराहरू र उहाँका चेलाहरूमध्ये अरू 2 जना एकसाथ थिए। सिमोन पत्रुसले तिनीहरूलाई भने, म माछा मार्न जाँदैछु। तिनीहरूले उनलाई भने, हामी पनि तिमीसँग आउँछौ। तिनीहरू गएर डुङ्गामा चढे, तर त्यो रात तिनीहरूले केही पक्रेनन्। बिहान हुन लागेको थियो। येशू किनारमा खडा हुनुभयो, तर चेलाहरूले उहाँ येशू नै हुनुहुन्छ भनी चिनेनन्। येशूले तिनीहरूलाई भन्नुभयो, बालक हो, तिमीहरूसँग केही माछा छ? तिनीहरूले उहाँलाई उत्तर दिए, छैन। उहाँले तिनीहरूलाई भन्नुभयो, जाल डुङ्गाको दाहिनेपट्टि हान, अनि भेट्टाउनेछौ। तब तिनीहरूले जाल हाने र माछाहरूको थुप्रोले गर्दा तिनीहरूले जाल तान्न सकेनन्। येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने, उहाँ प्रभु पो हुनुहुँदो रहेछ। उहाँ प्रभु हुनुहुँदो रहेछ भन्ने सुनेर सिमोन पत्रुसले आफ्नो बाहिरी वस्त्र कम्मरमा लपेटे, किनभने तिनले वस्त्र खोलेका थिए र समुद्रमा हाम फाले। अरू चेलाहरू डुङ्गामै बसी जाल तान्दै आए। तिनीहरू किनारदेखि टाढा होइन, तर प्राय 100 मिटर जतिमा थिए। जब तिनीहरू किनारमा उत्रे, तब तिनीहरूले कोइलाको भुङ्ग्रोमा
माछा राखिएका र रोटी देखे। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले भर्खरै पक्रेका माछाबाट केही ल्याओ। तब सिमोन पत्रुसले डुङ्गामा चढेर 153वटा ठुला ठुला माछाले भरिएको जाल पाखामा तानी ल्याए। तर यति धेरै भए तापनि जाल फाटेन। येशूले तिनीहरूलाई भन्नुभयो, आएर खाओ। चेलाहरूमध्ये कसैले पनि तपाईँ को हुनुहुन्छ भनी सोध्ने आँट गरेनन्, किनकि तिनीहरूले उहाँ प्रभु हुनुहुन्छ भनी जान्दथे। येशू आउनुभयो र रोटी लिएर तिनीहरूलाई दिनुभयो र यसै गरी माछा पनि दिनुभयो। मृतकबाट जीवित उठ्नु भएपछि येशू चेलाहरू कहाँ प्रकट हुनुभएको यो तेस्रो पल्ट थियो। परमेश्वरको वचन। प्रभु येशू ख्रिस्टको नाममा तपाईहरु सबैजनालाई जय मसीह छ। आउनुहोस् हामी छोटो प्रार्थना गरेर आजको वचनतर्फ हाम्रो ध्यान, मन अनि हृदयलाई आकर्षण गराउनेछौँ। परमेश्वर पवित्र आत्मा आउनुहोस्। प्रभु हामी तपाईको उपस्थितिमा छौँ। यो सबातको दिन सभा हामी घर घरमै सबात मनाइरहेका छौँ। हामीले आराधना गरेका छौँ। तपाईँ हाम्रो साथमा हुनुहुन्छ अनि हाम्रो इच्छा अनि उद्देश्य भनेको तपाईँ पवित्र आत्माले मण्डलीलाई आज के भन्दै हुनुहुन्छ तपाईँ बोल्नुहोस्, हामी सुन्न सकौँ। तपाईँको वचन जसले जीवन दिँदछ, जो आत्मा हुनुहुन्छ, हामीहरूको यही अवस्थामा जहाँ छौँ, जस्तो परिस्थितिमा जे कुराहरू मनमा भारी बोकेर हामी आएका छौँ, तपाईँको उपस्थितिमा हामी राख्दछौँ, बिसाउँदछौँ। प्रभु तपाईँको विश्राम, तपाईँको वचनद्वारा हामीसँग बोल्नुहोस्, हामीलाई जीवन जिउन सिकाउनुहोस्। प्रभु येशू ख्रिस्टको नाममा माग्दछौँ, आमेन। कोरोना भाइरसले रिसेट गरेको जीवन। अझै पनि तपाईँ र म टिभी अथवा कम्प्युटरको अगाडि बसेर आराधना गरिराखेका छौँ। हामी घर घरमै बन्दी ढोकाहरूबाट अनि झ्यालहरू छरछिमेकीहरूसँग हुनसक्छ अलिकति हाम्रो सम्बन्धहरू हामीले अलि उघार्न थाल्यौँ होला। तर यो 4 महिनाको अवधि चाहिँ हाम्रो लागि अनौठो अनुभव बन्न पुगेको छ। हामीले धेरै केही कुराहरू भोगेका छौँ जसको अर्थ लगाउन हामी सिक्दैछौँ। अनौठो समय, अनौठो दिनहरू, जीवनको परिस्थितिहरू झेल्दै गर्दाखेरि यो के हो, किन, कसरी भन्ने कुराहरू हामी अर्थ लगाउन सिक्दैछौँ। निर्माण गर्न धेरै लामो समय लाग्छ, तर भत्किन एक दिन लाग्दो रहेछ है। वर्षौँ लगाएर मण्डली भवन बनायो, भूकम्पले एक दिनमा त्यसलाई भत्काइदियो। घर बनाउनुको लागि 2 वर्ष लगाएर सबै जोडी पुर्यायौँ, तर भूकम्पलाई भत्काउन एक दिन लाग्छ। अनि मण्डली पनि हामी मण्डली बनेको 15 वर्ष भएको रहेछ, क्रसवे चर्च। अनि 15 वर्षसम्म बिस्तारै एक विश्वासी, 2 विश्वासी, चेलापन, आराधना, सङ्गति, कार्यक्रमहरू बनाउँदै हामीले आएका थियौँ। 15 वर्ष निर्माण गरेको करिब 2 हप्तामा मानिसहरूले भन्दै थिए कि मण्डली 2 हप्ता मात्रै लाग्यो, हामीले ती सबै कुराहरू भत्ताभुङ्गे छताछुल्लै भएको अनुभव गरिरहेका छौँ। अनि कतिले त अब फर्केर मण्डली जानुपर्छ र, घरमा गरेको आराधना, वचन सबै सुविधा छ, सजिलै छ, पुगिराखेकै छ। अनि तथ्याङ्कले भन्दै थिए, विदेशमा रहेको तथ्याङ्कले कि 23% अथवा 25% मानिसहरूले अब त फर्केर चर्च जानु पर्दैन होला, यो त राम्रै असलै भएको छ हाम्रो लागि भने सोची चिताइसकेका छन्, अथवा फर्केर चर्च नजाने निधो गरेका छन् कि भन्ने अन्दाज लगाइएको छ। भनेदेखि तपाईँ र म आज यसरी टिभी स्क्रिन, मोबाइल हुनसक्छ, कम्प्युटरको अगाडि बसेर आराधना गरिरहेको समयमा हामीले थाहा गरेको जसरी भूकम्पपछि हामीले आफूलाई जीवित पायौँ है। मर्नु पर्ने थियो तर मरिएन, म जीवितै रहेछु। अनि आज 4 महिनापछि बिस्तारै आयो कोरोना भाइरस, अनि यसले सङ्क्रमण फैलायो संसारभरि। अनि 4 महिनापछि
हामीले विचार गर्दैछौँ जीवन, आत्मिक जीवन, सामाजिक जीवन, मण्डलीको जीवन अब रिसेट भएको छ, रिसेट भएको छ है। गएको हप्ता तपाईँलाई मैले उदाहरण दिँदै थिएँ, केही हप्ता अगाडि मेरो रेडियो केही लामो समयपछि त्यो बज्दा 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 ख्यारख्यार आवाज आउनु थाल्छ अनि त्यसलाई रिसेट गर्नुपर्छ। तर कहीँ कति रिसेट गर्दा पनि नहुने मिसिनहरू पनि छन् संसारमा, अनि रिसेट त गरियो तर फर्केर पुरानै जस्तो नहोला कि भन्ने अन्दाजहरू लगाइएको छ। अथवा हाम्रो आत्मिक जीवन, मण्डलीको जीवन, तपाईँ र म जबरजस्त यहाँ रोकिएका छौँ। हाम्रो आधुनिकतामा लम्किएको जीवन, हाम्रो दर्शन, सपना अनि त्यो गतिमा लम्किएको जीवन थप्प भएको छ। अनि यो अडिएको अवस्थामा है यो रिसेट चाहिँ अपरिहार्य हुँदैछ, भएको छ। अनि यसलाई पुनः स्टार्ट गर्नुपर्ने छ। कस्तो बनाउने, कहाँ निर्माण गर्ने, के बनाउने भन्ने कुराहरू हामी विचार गर्दैछौँ। हाम्रो आत्मिक जीवन, मण्डलीको जीवन, अनि हुनसक्छ हाम्रो सामाजिक र राष्ट्रको जीवन, हामी केही क्षणमा ती कुराहरू पनि विचार गर्नेछौँ। सोचेका थियौँ 2 हप्तापछि भाइरस आउँछ अनि गइहाल्छ, त्यसपछि हामी फर्केर आफ्नो पुरानो गतिमा, पुरानो जीवनमा, पुरानो शैलीमा हामी फेरि पुनर्स्थापना हुने थियौँ। 4 महिना बितिसकेको छ, हामी पुरानोतर्फ फर्केर गएका छैनौँ, पुरानोमा फर्केर जाने अवस्था पनि छैन। जीवन अनि संसार फरक भइसकेको छ। गएको हप्ता हामीले अमित सरबाट वचन सुन्दै थियौँ कि यो एउटा अन्धकारमय घाटी भएर यो टनलमा अथवा एउटा गुफाभित्र पसेर अन्धकारमा वर्तमान काल बिताइरहेको बेलामा 2-3वटा कुराहरू हामीले विगतलाई याद गर्छौँ, अगाडि भविष्य कहाँ के कस्तो छ हामीलाई थाहा छैन। तर यो अन्धकारमय समयमा, यहाँ वर्तमान कालमा है तपाईँ र मैले केही कुराहरू रिसेट गर्नु, रिथिङ्क, फेरि पुनः विचार गर्नु परेको छ। अनि त्यो समय अवस्थामा तपाईँ र म छ। भोलिको दिनलाई कसरी आँट्ने र के गर्ने, त्यस कारणले गर्दा यो सिरिज बनिएको छ। गएको हप्ताहरूमा हामीले चाहिँ कोरोना भाइरस माझको जीवन भन्ने कुरा अध्ययन गर्दै आएका थियौँ 4-5 हप्ता लगाएर। भनेदेखि नयाँ सिरिज, त्यसकै दोस्रो भाग हो कि कोरोना भाइरसले ल्याएको सङ्क्रमण, जीवनशैलीहरूबाट रिसेट भएको जीवन अथवा भोलि आँट्नुपर्ने जीवनलाई कसरी तय गर्नु, हामी सिक्न चाहँदछौँ। अनि बाइबलको केही खण्डहरूबाट हामी अध्ययन गर्नेछौँ। आज तपाईँ र मेरो एउटा खाँचो है, हामीले यो वचन सुन्नुपर्ने जरुरी आवश्यकता चाहिँ के रहेको छ त भने हामी एकछिन विचार गरौँ। हामीले सुन्दै आएको वचनहरूलाई फेरि एकछिन हाम्रो दिमागमा गुन्जिन दियौँ है। कुनै एउटा घर बनाउँदाखेरि त्यसको जग ठिक ठाउँमा अनि सही तरिकाले बसाल्नु पर्दछ। त्यसको जग ठिक सही ठाउँमा सही तरिकाले बसालेपछि त्यसका पिलरहरू चाहिँ ठिक सही तरिकाले दूरी मिलाएर है अनि सामग्रीहरू, तत्त्वहरू मिलाएर मजबुत बनाएपछि त्यो पिलर र त्यो जगले घरलाई धान्न सक्छ प्रिय है। अनि हामीले त्यो कुराहरू विचार गर्दै गर्दै आएका छौँ। तपाईँ र मेरो आत्मिक जीवनमा, आत्मिक जीवनको बनावट अनि जगहरू है, हाम्रो व्यक्तिगत आत्मिक जीवन साथसाथै मण्डलीमा गएर हामीले अभ्यास गर्ने मण्डलीको जीवनलाई हामीले सोचेका थियौँ। हाम्रो पुरानो घरको जग र डिपिसी अनि पिलरहरू हामीले एकछिन विचार गर्नुपर्दा हामीले सोचेका थियौँ चर्च अनि आत्मिक जीवन भनेको त चर्चमा गएर शनिबार बिहान ताली बजाएर गीत गाउनु, जयमसी भन्नु, भलाकुसारी गर्नु, अनि दशांश भेटीहरू ल्याएर प्रभुलाई दिनु, अनि त्यसपछि मण्डलीको कार्यक्रमहरूमा समय समयमा आबद्ध, सकभर जति सकिन्छ आबद्ध हुनु, अनि मण्डलीले बनाएको सानो झुन्ड घरेलु सङ्गतिहरू, प्रार्थना सङ्गतिहरूमा आबद्ध हुनु, एउटा रीतिरिवाजपूर्ण कुराहरू हामीले सोची चिताएका थियौँ। प्रियहरू, हामीले सांस्कृतिक ढङ्ग शैली तरिकाबाट ख्रिस्टीय जीवन बनाएका थियौँ। त्यसलाई एउटा कल्चरल क्रिस्चियनिटी अथवा कल्चरल स्पिरिचुअलिटी भनिन्छ। सांस्कृतिक ढङ्ग शैलीबाट रीतिरिवाजमा निर्माण गरेको ख्रिस्टीय जीवनका जग अनि पिलरहरू
कस्तो थिए? के त्यसले हाम्रो आत्मिक जीवन, परमेश्वरले चाहनु भएको आत्मिक, शारीरिक, सामाजिक अनि विश्वव्यापी रूपमा रहेको जीवनलाई धान्न सक्ला कि नसक्ला? प्रश्न चिन्ह आएको छ। प्रश्न चाहिँ मैले अघि पनि भने, यस्तो माहौल छ संसारमा, मानिसहरूले फर्केर अब चर्च जानुपर्छ भन्ने कुरो पनि नगए पनि हुने रहेछ है। आखिरमा युट्युबमा जहिले चाहे तैले आराधना गर्न सकिँदो रहेछ त नि, होइन? अथवा आफ्नो समय अनुकूल अनुसार आराधना गर्दा हुँदो रहेछ नि। अहिले चर्च नजाँदा पनि केही बिग्रेको छैन, केही गुमेको छैन, केही भत्किएको छैन। त्यसो भएदेखि यही प्रकारले भविष्य पनि गरौँला भन्ने सोच चाहिँ चित्त मानिसहरू, किनभनेदेखि हामी सांस्कृतिक रीतिरिवाजको शैलीमा आत्मिक जीवन, मण्डली सभाको जीवनलाई निर्माण गरेका छौँ भनेदेखि त्यो बाल्टिनले ओगटेको पानीको भुइँ फुस्किएको छ है, अनि त्यसले अब पानी अथवा ती तत्त्वहरू ओगटिराख्ने अवस्था छैन। हामीले पुनः सोच्नु परेको छ कि नयाँ है आत्मिक जीवन, परमेश्वरले चाहनु भएको जीवन अडिरहने जीवन चाहिँ कस्तो हुन्थ्यो होला? आधुनिकतामा है हाम्रा रहरहरूका है, हामीले बनाएको चुली रहर, इच्छामा लम्केको त्यो दर्शन र इच्छामा लम्केको हाम्रो जीवन एउटा महल रूपी जीवन, सक्सेसतर्फ कुनै कुरा हासिल गर्छु भनेर लम्केको आँट अनि सुरमा लम्केको यो जीवन यस्तो ठाउँमा पुगेको छ, लम्किरहेछ त त्यहाँ बिचमा बाटो काटिएको छ, यहाँ लेखिएको छ बाटो छैन, नो रोड अहेड। अगाडि बाटो छैन, त्यहाँ साइन लेखिरहेछ। हिजोसम्म थियो बाटो, सबै गइरहेको छन्, अगाडि मान्छे पुगिरहेका थिए, तर अब म अहिले हिँड्दाखेरि बाटो छैन। त्यो अवस्थामा हामी पुगेका छौँ। अनि एन्टी राइट भन्ने विद्वान व्यक्तिले भन्नुभएको शब्दहरू सायद अगाडिको हप्तामा मैले भनेको थिएँ होला, म सम्झाउन चाहन्छु। हाम्रा आधुनिक विकासले निर्माण गरेका महलहरूका पिलर, खम्बा, चौकोसहरू धमिरा लागेर मक्किसकेका रहेछन्, हामीलाई थाहै भएन। हामीले हाम्रो आधुनिक विकासको लम्कावटमा निर्माण गरेको घर महलहरूका पिलरहरू, जगहरू अनि चौकोसहरू धमिरा लागेर मक्किसकेका रहेछन्, हामीलाई थाहै भएन कि त्यसले भोलिको हाम्रो आत्मिक जीवन, परमेश्वरसँगको आराधनाको सामाजिक जीवन हो त्यसले धान्न सक्छ? अब सायद नसक्ला। संस्कार संस्कृतिबाट, रीतिरिवाजबाट मात्रै सिकिआएका कुराहरू नरहँदा के हाम्रो विश्वास रहन्छ कि रहँदैन? अरू धेरै पिलरहरूमा हामीले जीवनलाई अडेस लगाएर राखेका छौँ। जसरी मैले यो पुलपिटमा अडेस लागिराखेको छु, यहाँ यसरी अडेस लगाइरहँदा यसको खुट्टा चाहिँ मक्केर फुस्क्यो भनेदेखि के मेरो जीवन रहला कि नरहला? म कति तल झर्छु? के म उठेर पुनर्निर्माण हुन सक्छु कि सक्दिनँ? हाम्रो जीवनले के कुराहरूमा अडेस लगाएर, कस्तो पिलरहरूमा ढेस लगाएर बसिरहेको छ? राजनीति सपना अनि आकाङ्क्षा, इच्छाहरू थिए होला। राजनीति इनफ इज इनफ भन्ने अहिले अभियान सञ्चालित छ। नेपाल देशमा सरकारले है व्यवस्थापन गर्न नसकेको अवस्था छ, नसक्ने सरकार, प्रधानमन्त्रीको राजीनामा मागिएको अवस्थाहरू छन् है। अनि कोरोना भाइरस सङ्क्रमणले ल्याएको आपद विपदहरूलाई व्यवस्थापन गर्न नसके। हिजो अस्ति त एनजिओहरूले अलिअलि गर्दथे, उनीहरू पनि थप्प कोठामा बन्दी भएर बसेका छन्। अब सरकारसँग संरचना छैन, योजना छैन। अनि हिजोको पत्रिका मैले पढ्दै थिएँ है, हराएको सरकार भनेर चाहिँ आएको थियो सूचना, हराएको सरकारको सूचना। अनि त्यहाँ तर विज्ञप्तिहरू हामीले हेर्दै थियौँ है, छैन। त्यो पिलर त ढल्न लागिसकेको छ प्रियहरू। हामीले कति अडेस लगाएर बस्ने? आर्थिक अवस्थाहरूमा अडेस लगाएका छौँ कि संसारमा नै एउटा गरिब मुलुक नेपालमा है, पहिले नै गरिबीको चपेटामा हामीहरू थियौँ, हामी निम्न भएका थियौँ, अझै गरिबी अझै तल धकेलिएको छ होइन।
एक छाक खान सक्ने अवस्था थियो, अब त्यो पनि नरहला कि भन्ने डर त्रास मानिसहरूमा छाइसकेको छ। हामीले अर्थशास्त्रमा आर्थिक उन्नतिहरूमा अडेस लगाएका थियौँ भनेदेखि त्यो पिलरले पनि धान्न नसक्ने अवस्था समाज मुलुकले हामीलाई निर्देशन दिएको छ। सामाजिक अरू कुराहरू थियो होला, सामाजिक संरचनाहरू राम्रो, हाम्रो विकास, हाम्रो शिक्षा ज्ञान भनेर हामीले सोचेका थियौँ होला। अहिले हामी देख्दैछौँ दलित लाइभ्स म्याटर, जसरी विदेशमा चाहिँ ब्ल्याक लाइभ्स म्याटर भने जस्तै दलित लाइभ्स म्याटर। हामीले जाजरकोट अनि पश्चिम रुकुमको घटनाहरू सुनिरहेको छौँ, त्यसको घटनाक्रमलाई हामीले ध्यानसित हेरिरहेका छौँ कि कसरी एउटा माथिल्लो जात र तल्लो जातको बिचमा युद्ध हुँदाखेरि कतिजना मानिसहरू मारिए। अनि अहिले समाजमा हामी देख्दछौँ सामाजिक बिथुलो भएको छ, समाज संरचनाहरू अब त्यो नरहने अवस्थाहरू छ। त्यो खम्बा पनि मक्किएर भत्किन लागिसकेको अवस्था छ, किनकि हामीले गलत खम्बाहरू, गलत संरचनाहरू बनायौँ अनि अडेस लागेर बस्यो। केही समय त धान्यो त्यसले, तर भविष्य त्यसले हाम्रो महलहरू धानेर बोकेर राख्ने अवस्था छैन। प्राकृतिक प्रकोपहरू प्रशस्तै छन्। तपाईँलाई मैले शब्द मात्र उच्चारण गर्नुपर्छ, सबै कुराहरू हामीलाई अवगत छ। कोरोना भाइरस आयो, मान्छेले ल्याबमा बनायो कि प्रकृतिले ल्यायो, अझै पनि अनुसन्धान हुँदैछ चाइनामा। अनि हामीले सोचेका थिएनौँ यस्तो प्रकोप आउला भनेर, नचिताएका कुराहरू प्रकृतिले अथवा मानिसहरूले प्रकृतिलाई खेलबाड गरेको कारणले गर्दा यो अवस्था आएको छ कि सलहको विपत्ति देशमा आउँदाखेरि कसरी धान्ने, के होला, अनिकाल आउला कि भन्ने डर त्रासमा मानिसहरू छन्। अनि बाढी प्रशस्तै, अनि त्यसपछि पहिरो गएको अवस्थाहरू छ। 80-90 जना मानिसहरूले जीवन गुमाइसकेको अवस्थाहरू हिजो पत्रिकामा मैले पढ्दै थिएँ। प्रकृतिका संरचनाहरूमा हामीले अडेस लागेका छौँ भने पनि त्यसले हामीलाई कति समय धानी राख्ला। प्रिय, जब हामी यी कुरालाई विचार गर्दछौँ, हामी अघि नै निराश थियौँ, अझै डिप्रेस बनाउनको लागि मैले यी कुराहरू भन्न चाहेको होइन। तर हामी मण्डलीमा अगुवाहरू भएर, हामी ख्रिस्टीय व्यक्तिहरू, एउटा सचेत विवेकशील मानिसहरू भएर हामीले यथार्थलाई चाहिँ परिभाषा दिनु, यथार्थलाई पहिचान गर्नु, नामीकरण गर्नु आवश्यक छ, ताकि हामीले ती आपद विपदहरूलाई, ती हाम्रो भत्किएका पिलरहरूलाई देखिसकेपछि यसले हाम्रो जीवन धान्दैन है भनेर पूर्व जानकारी दिनु, सूचित गराउनु आवश्यक हुँदछ। अनि जब हामी विचार गर्दैछौँ, तपाईँ र म मण्डलीमा बसेर सबातको आराधनामा, अरूले हेर्दै कस्तो अनौठो मानिसहरू, तर हामी सबातमा परमेश्वरको उपस्थितिमा बसेर रहेर यो अन्धकारमय घाटी भएर जाँदाखेरि पनि भविष्यलाई आँट्ने आँट चाहिँ, भविष्य सक्छु भन्ने सुर आँट चाहिँ कहाँबाट कसरी आउँछ भन्ने कुरा हामी विचार गर्दैछौँ। विगतलाई याद गरेर के कुरा हामी अडेस लगाएका थियौँ, हाम्रो आशा अनि भरोसा के कुरामा राखेका थियौँ र भोलि कतिसम्म रहला यो भन्ने कुरालाई हामी विचार गरिरहेका छौँ। प्रियहरू, तपाईँ र म आज वचन सुन्दाखेरि, आज हामी 2-3वटा पाठहरू, विशेष गरी 2वटा पाठहरूलाई हामी अध्ययन गर्नेछौँ। अनि त्यो पाठ विशेष गरी दानियल 9 अध्याय अनि नयाँ करारमा यूहन्ना 21 अध्यायलाई हामी अध्ययन गर्नेछौँ। अनि त्यहाँ जानुभन्दा अगाडि एउटा सानो सिद्धान्त, मेरो प्रोफेसरले घरिघरि लिडरसिपको बारेमा पढाउनु हुँदाखेरि घरिघरि 2-3वटा क्लासमा त्यही कुरा मात्र दोहोरी आएको कुराहरू म तपाईँलाई छोटकरीमा अहिले राख्न चाहन्छु। त्यसपछि हामी बाइबलको पाठलाई हेर्नेछौँ। एउटा प्रिन्सिपल, सिद्धान्त मैले सिकेको त्यो चाहिँ के हो भने, व्यक्तिगत परिवर्तनबाट मात्रै सामाजिक रूपान्तरण आउँदछ। पर्सनल ट्रान्सफर्मेसन लिड्स टु कोर्पोरेट चेन्ज। व्यक्तिगत परिवर्तनद्वारा मात्रै सामाजिक रूपान्तरणहरू आउनेछन्। अनि यो कुरालाई जब हामी विचार गर्दछौँ है, सारा संसार उथुल पुथुल छ, केही कुछ हुन लागेको छ, हुँदैछ, हामी अन्धकारबाट भएर गइरहेका छौँ। भोलि जे जस्तै परिस्थिति अवस्था आउला, तर आज तपाईँ र म आफ्नो जीवनको लागि जिम्मेवार छौँ। आफूले आफ्नो जीवनलाई केही कुराहरूमा अधीनतामा ल्याउनु, डिसिप्लिन्सहरू सृजना गर्नु, आफ्नो जीवनलाई केही कुछ कुराहरूमा तालिम
दिनु, बानी बेहोरा अनि चरित्र निर्माण गर्नको निम्ति तपाईँ र म जिम्मेवार छौँ। अनि त्यसमा हामीले प्रथम आफ्नो ध्यान राख्नु, हामीले संसारलाई हामीले डिफाइन गर्नु, त्यसको चरित्रहरूलाई कुरा काट्नुहोस् अथवा सिद्धान्त जोखेर तर्क वितर्क गर्नु, डिबेट गर्नु हामी सक्छौँ होला, तर पहिलो प्रमुख कुरा चाहिँ तपाईँ र मैले आफ्नो जीवनहरूलाई यस्तो बानी बेहोरामा आफूसँग आफू वरिपरि भएको व्यक्तिहरूलाई अनि आफ्नो जिम्मेवार समाजलाई, चाहे त्यो स्मल ग्रुप होस् चाहे त्यो मण्डली होस्, हामीले केही कुराहरूमा आत्मिकी अनुशासनहरूमा स्पिरिचुअल डिसिप्लिन्सहरूमा राख्यौँ भनेदेखि भोलिका दिनहरूमा समाजहरू रूपान्तरित हुनेछन्। यी कुराहरूलाई ध्यानमा राख्दै आउनुहोस् हामी दानियल 9 अध्यायलाई एकछिन सरसर्ती हेर्नेछौँ। याद राख्नुहोस् हामी कोरोना भाइरसले रिसेट गरेको जीवनहरू भन्ने विषयलाई अध्ययन गर्दैछौँ, किनकि पुरानो करारबाट अध्ययन गर्दाखेरि परमेश्वरले इजरायलसँग जुन करार बाँध्नु भएको थियो त्यो करारलाई उहाँले कसरी सिकाउनु, देखाउनु, बुझाउनु भएको छ भन्ने कुरा हामी दानियलको जीवनबाट देख्दछौँ। यसको पृष्ठभूमि र ब्याकग्राउन्ड प्रसङ्गलाई हामी छोटकरीमा अध्ययन गर्नेछौँ। दानियल चाहिँ परमेश्वरको अगमवक्ता थिए। उनी जवान अवस्थामा नै यरुसलेमबाट निष्कासन भएर कैद प्रवासमा बेबिलोनमा लगेर राखिएका छन्। 596 सालमा पहिलो निष्कासनको साथमा एक्जाइलमा दानियललाई यरुसलेमदेखि बेबिलोन लगियो। त्यहाँको राजा सम्राटले जवान हटकट ज्ञानी बुद्धिजीवी व्यक्तिहरूलाई राजा सम्राटको सेवामा लाने गर्दथे अनि दानियल तीमध्ये एकजना थिए। ऊ र उसको साथी सद्रक मिशक अबेदनीको साथमा उनीहरू सरकारको सेवामा पुगेका थिए। हामीले याद गर्दछौँ दानियल 1 अध्यायदेखि हामीले अध्ययन गर्दै गयौँ भनेदेखि उसको पृष्ठभूमिहरूलाई तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ। अनि यहाँ यस्तो समय अवस्था छ, विश्वमा युद्ध त छँदैछ है, विश्वमा लडाइँ अनि कुस्ती अनि एकदमै प्रतिस्पर्धाको माहौल छ, जहाँ जवानहरू राजाको सेवामा महलमा पुगेका छन्। जब हामी दानियल 9 अध्यायमा आइपुग्दछौँ त्यहाँ हामी देख्दछौँ, पहिलो पदमा पढ्न सुनाउन चाहन्छु। अहासुसका छोरा दाराको प्रथम वर्षमा जो मादी वंशका थिए र बेबिलोनी राज्यका शासक तुल्याइएका थिए, तिनका राज्यकालको प्रथम वर्षमा म दानियलले यर्मिया अगमवक्तालाई दिएको परमप्रभुको वचन अनुसार धर्मशास्त्रबाट बुझेँ कि यरुसलेमको उजाड अवस्था 70 वर्षसम्म रहनेछ। अब इतिहासलाई एकदमै खाँदेर यहाँ लेखिएको छ। ती सबै कुरा म उगाउन व्याख्या गर्नु यहाँ सक्दिनँ, तर यो कुरा मात्र हामी एकछिन विचार गरौँ। दानियलले राजाको सेवा गरेको कम्तीमा पनि 50 देखि 60 वर्ष भइसकेको छ। 3 पुस्ता सम्राटको उसले सेवा गरेको छ। पहिले नबुकदनेस्जर जसले उसलाई यरुसलेमदेखि बेबिलोनमा लग्यो, त्यो राजाको सेवामा उसले टहल गर्यो अनि उसको देहान्त भयो। उसको छोरा दोस्रो नबुकदनेस्जरको उसले सेवा गर्यो है। त्यो हामी अगाडिको पानाहरूमा पढ्न सक्दछौँ। अनि यो 1 अध्यायले भने जस्तै अब चाहिँ अहासुसको छोरा दाराको प्रथम वर्ष है, जुन चाहिँ फारस र मादीहरूको राज्य शासनकाल सुरु भएको छ, तेस्रो सम्राटको राज्य शासनकालको पहिलो वर्षमा भनेको छ है। दानियलको पहिलो वर्ष होइन, दारा राजाको पहिलो वर्षमा उसले यो अगमबानीहरू याद गर्यो। 70 वर्ष हामीले थाहा भए अनुसार 596 सालदेखि है करिब 539 सालसम्म दानियलले सम्राटको सेवा गर्दै थिए। अनि अब निकट भविष्यमा इजरायलीहरूलाई है त्यो साम्राज्यबाट फारसी राजा साइरसले उनीहरूलाई फर्केर आफ्नो यरुसलेम, आफ्नो राज्य यहुदामा फर्केर जाने अनुमति दिनेछन्। त्यो अन्तिम समय घडीहरूमा दानियलले यो अगमबानी बोलिरहेका छन्। अब एकछिन विचार गरौँ है, यति महान सङ्कष्टको समय त्यहाँ छ जब साम्राज्यहरू उथुल पुथुल भएका छन् है।
शक्तिहरू प्रतिस्पर्धा गरिरहेको छ। मिश्र देश दक्षिण भागबाट, उत्तर भागबाट असुर हिजो अस्ति मात्र लडेको शक्तिहरू छ। अहिले पूर्वबाट आएको फारसी है, अनि हुनसक्छ पाकिस्तान अफगानिस्तान तर्फबाट पूर्वबाट आएको शक्तिहरूले अब जितेको छ। अनि दारा राजा अनि भोलिको दिनहरूमा मिड एन्ड पर्सिया भन्ने साम्राज्य त्यहाँ आउनेछ। अनि साइरसले चाहिँ उनीहरूलाई फर्केर यरुसलेम जान दिनेछन्। अनि यो समय माहौलमा विश्व साम्राज्यहरू उथुलपुथुल भएको छ, लडाइँमा छ, जहाँ सेनाहरू लडिरहेका छन्, सेनापतिहरू शक्तिमा आएका छन्। अनि मानिसहरूमा ठुलो डर त्रास छाएको छ कि हामी बाँचौँला कि नबाँचौँला। तर दानियल परमेश्वरको दास ती सबै माझ बिचमा बसेर अगमबानी बोलिरहेको। तलको पदहरूमा हामीले हेऱ्यौँ भनेदेखि है, यर्मिया अगमवक्ताको बानी अनुसार 70 वर्षको समयकाल निष्कासनमा सिद्धिएपछि हामीहरू फर्केर जानेछ। अनि त्यसपछि फर्केर जाने समय आइपुगेको थाहा भएर दानियलले प्रार्थना गरेको हामी 4 पददेखि तल देख्दछौँ। मैले पाप स्वीकार गर्दै परमप्रभु मेरा परमेश्वरलाई प्रार्थना गरेँ, हे परमप्रभु महान र भययोग्य परमेश्वर। संसार उथुल पुथुल छ, शक्तिहरू प्रतिस्पर्धामा छन्, मानिसहरू वरिपरि मरिरहेका छन् है। राष्ट्र रहला कि नरहला, दानियल प्रार्थना गर्ने बानी 17 वर्ष 16 वर्षको जवान मान्छेले सिकेको आदत अनि बानी उसले छोडेको छैन। 1 अध्यायदेखि अध्ययन गर्दै आउनुभयो भनेदेखि दानियलको जीवन शैली हामी त्यहाँ देख्दछौँ। उसको जीवनहरू यस्तो भ्याल्युज र प्रिन्सिपल्सहरू यस्तो सिद्धान्तमा यस्तो आत्मिक अनुशासनमा अडिएको छ, संसार भूकम्पले उल्टिए तापनि ऊ डगमगाउँदैन। किनभनेदेखि उसलाई थाहा छ उसले कहाँ आफ्नो विश्वासलाई अडाइराखेको छ। उसको जरा के कुरामा कहाँ कसरी बनेको छ भन्ने कुरा अठोट छ प्रिय। त्यो परिवर्तन हुँदैन, त्यो उथुल पुथुल हुँदैन, किनकि उसले भन्छ महान अनि परमप्रभु भययोग्य परमेश्वर जसले न्याय गर्नुहुन्छ, जसले पुनर्स्थापना गर्नुहुन्छ। तपाईँले गर्नुभएको प्रतिज्ञा, परमेश्वरको वचन अनि प्रतिज्ञा उसलाई थाहा छ, उसले बुझेको छ। नेबुकदनेजर राजा मानसिक तवरमा शक्तिको लदमा, सम्पत्तिको लदमा उथुल पुथुल भयो, बौलाएर गयो, तर दानियल स्थिर बस्यो। किनभने उसलाई थाहा छ उसको घर महल कुन जगमा बसालिएको छ, उसको जीवनको रुख कस्तो कुरामा जरा गाडिएको छ। ऊ अटल अनि अठोट छ प्रिय। उसको दैनिक आनी बानीहरू, उसको भ्याल्युज, मूल्य, मान्यता अनि प्रिन्सिपल्सहरू, सिद्धान्तहरू, अनि उसको परमेश्वरको प्रतिज्ञामा उहाँको अस्तित्वमा राखेको भरोसा, विश्वास ऊ भित्र अठोट छ। संसार जस्तै उथुल पुथुल होस्, यो कुरा हामी सिक्न सक्दछौँ। परमेश्वर आफ्नो प्रतिज्ञामा स्थिर हुनुहुन्छ। उहाँ परिवर्तन हुनुभएको छैन। प्रार्थना सुन्नुहुन्छ, कानमा त्यसलाई बुझ्याएर बस्नु भएको छैन। तर हाम्रो जिम्मा विलाप गर्ने, पश्चाताप गर्ने, परमेश्वरमा अटोट अटल भरोसा स्थिर राख्ने, त्यो भाग दानियलले पायो। उसको जीवनको अंश इनाम परमेश्वर हुनुहुन्थ्यो। फारो राजा साम्राज्यले दिने सहुलियतहरू, शक्ति, पहुँचहरूमा उसले आफ्नो जीवनलाई अडाइ राखेन प्रिय। उसले आफ्नो जीवनलाई परमेश्वर, उसको इनाम, उसको इच्छा र उसको चाहना बन्नुभएको थियो। यसकारणले उसले ती सबै कुराहरू सामना गर्न सक्यो। यस्तै अर्को परिस्थिति हामी यूहन्ना 21 अध्यायमा देख्दछौँ। नयाँ करारमा आउनु पर्दा यूहन्ना 21 अध्यायमा हामीले त्यहाँ देख्न सक्दछौँ येशू ख्रीष्टले 3 वर्षसम्म आफ्नो सामाजिक सेवा कार्यहरू सिद्ध्याउनु भयो है। गएको हप्तामा हामीले यूहन्ना 20 अध्यायलाई अध्ययन गर्दै थियौँ। कसरी येशू ख्रीष्टको पुनरुत्थानमा उहाँको चेलाहरू मरियम मग्दलिनी अनि मरियमहरू चाहिँ रुँदै चिहानमा पुगेका थिए। त्यो रुवावट, ती
डर अनि त्रास अनि ढोका बन्द गरेर लक डोर्सहरू भित्र त्रासमा बसेको समय अवस्थाहरू अनि शङ्का, थोमाले गरेको शङ्कामा बसेका चेलाहरूले है पुनरुत्थानको आशा कसरी पाए र त्यो आशा प्रभु येशूले बोल्नुभएको शब्द वचन अनि व्यवहारहरूबाट उनीहरूले ख्रिस्टीय विश्वासलाई बुझे र भोलि गएर मण्डली स्थापना गरे र यो मण्डली कस्तो तत्त्वहरूले बनेको छ, डर, त्रास है अनि आँसु अनि बन्द ढोकाहरू है, नदेखिएको अथाह भविष्य भनौँ अनि शङ्काहरू बोकेर ख्रिस्टीय विश्वास त्यही माझ उम्रेको छ। अनि ती तत्त्वहरूले बनेको कारणले मैले तपाईँलाई भन्दै थिएँ कि हुनसक्छ त्यो अवस्थामा नै मण्डली सबैभन्दा फर्स्ट आउन सक्ने रहेछ कि क्या हो। तपाईँ र म पनि त्यस्तै अवस्थामा छौँ। तर जब हामी 21 अध्यायमा आइपुग्दछौँ र विशेष थप घटना यूहन्नाले महत्त्वपूर्ण रूपले यूहन्ना 1 अध्यायमा लेखेर राखिदिए। यति डाहा छ उसलाई। तपाईँले तल्लो पदहरूमा हेर्नुभयो भनेदेखि विशेष 20 पददेखि 21 को 20 पददेखि तल हेर्नुभयो भने यूहन्नाले त्यो व्यक्ति चाहिँ म थिएँ, म पनि थिएँ, प्रभु भोजको समयमा म त्यहाँ थिएँ, त्यो भन्ने म थिएँ, उहाँको है छातीमा अडेस लाउने म थिएँ। ऊ भित्र डाहा छ। उसले यो कुरा लेखेर बुझाउन चाहेको छ। तपाईँ र मैले एकछिन विचार गरौँ यो शब्दहरू, यो पदहरू किन यूहन्ना 21 अध्यायको यो घटनालाई यसरी प्रस्तुत गरिएको छ। हामीले भर्खरै पढेको सुनेका छौँ। म एक दुईवटा पदहरू फेरि तपाईँलाई दोहोऱ्याएर पढिदिनेछु। त्यसपछि त्यो समयपछि येशू ख्रिस्टको पुनरुत्थान भएको दोस्रो घटना प्रभु येशू प्रकट हुनुभएको समयपछि चेलाहरू कहाँ तिबेरियस समुद्रको छेउमा येशू फेरि प्रकट हुनुभयो। कसरी हुनुभयो यहाँ तल लेखिएको छ। सिमोन पत्रुस अनि उसँग अरू 6 जना चेलाहरू थिए अनि 7 जना मिलेर अनि पत्रुसको लहैमा उसले भने होइन म त माछा मार्न जान्छु। अनि अरूहरूले पनि हामी पनि तिमीसँगै आउँछौँ। 3 पदमा अनि 4 पदमा हामी देख्दैछौँ बिहान हुन लागेको थियो। येशू किनारमा खडा हुनुभयो तर चेलाहरूले उहाँ येशू नै हुनुहुन्छ भनी चिनेनन्। येशूले तिनीहरूलाई भन्नुभयो बालक हो, तिमीहरूसँग केही माछा छ? तिनीहरूले उहाँलाई उत्तर दिए छैन। यो माहौल एकछिन विचार गरौँ। हिजो अस्ति मात्र येशू ख्रिस्ट मृत्युबाट जीवित हुनुभएको छ। दिमागमा झलझली छ। त्योभन्दा अगाडि 3 वर्षसम्म येशू ख्रिस्टले एउटा साधारण जीवन गाउँघरमा 3 वर्षसम्म उहाँले जिउनु भयो। अचम्मको कामहरू उहाँले गर्नुभयो है। आफूले भयङ्कर ठुलो हुन्छु भनेर होइन, परमेश्वरले देखाउनु भएको काम दैनिक रूपमा सर्वसाधारण रूपमा गरिबहरूको घर घरमा गएर है पापीहरूसँग सङ्गत गरेर सेनापतिहरूको घर अनि उसको छोरी निको बनाएर उसको नोकरलाई निको बनाएर उहाँ हिँड्नुभयो। तर उहाँको कीर्ति चर्चा भने चाहिँ रोमसम्म पुगेको थियो है। डेकापोलिस 10 सहरहरूमा चर्चा पुगेको थियो। एउटा भूत लागेको मान्छे निको हुँदाखेरि उसले गएर 10 सहरहरूमा गएर प्रचार गरेको थियो। येशूले म ठुलो हुन्छु भनेर चाहेर होइन, तर उहाँको कीर्ति, उहाँको काम, उहाँको विचार, उहाँको शैलीहरू चाहिँ अपरिहार्य थियो। फैलिनु फिजिनु अनि शासकहरूको कानमा पुग्नुको लागि। अनि शासकहरू थिए, धर्मगुरुहरू थिए, उनीहरूले डाहा गरे है। हामीले यतिका सयौँ वर्षसम्म निर्माण गरेको यो समाज हामी त्यति शक्तिशाली हुन सकेका छैन। यो मान्छे हिजो अस्ति मात्रै जन्मेर है 3 वर्ष पब्लिक हिँडेर यसरी कीर्ति राख्न खोज्दैछ। उनीहरूभित्र डाहा थियो। अनि राजा अनि मुख्यमन्त्रीहरू पिलातस अनि हेरोद येशूको जीवन सरोकार राख्न आएका थिए। अनि यो सबै संसार उथुलपुथुल भइरहेको अवस्थामा चेलाहरूसँग येशूले व्यवहार गर्नुहुँदैछ। येशू मर्नुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि यो घटनाले एउटा नयाँ समाज निर्माण गर्नेछ। त्यो समाजमा यस्तो गुण, यस्तो शिक्षा, यस्तो चरित्रहरू येशूले गाभ्नु रोपिदिनु भएको थियो। त्यो भोलि उम्रेला कि नउम्रेला है। अहिले 2000 वर्षपछि हेर्दाखेरि यो अवश्य उम्रियो अनि संसारभरि फैलिएर गएको छ। तर त्यो चेलाहरूको दिमाग, मन, मस्तिष्कमा डर थियो। डर अनि त्रास, ढोकाहरू बन्द गरेर शङ्कामा
उनीहरू जिरहेका थियो। ठुलो सङ्कष्टका दिनहरू माझ उनीहरू हिजो अस्ति जानेको कुराहरू, माछा मार्नै जाउँ, त्यहाँ सुरक्षा थियो, त्यहाँ सुविधा थियो, हामीलाई पुगेकै थियो है। फर्केर त्यो अवस्थामा जानु, ब्याक टु ओल्ड नर्मल उनीहरूले चाहेका थिए। पुरानो जाने बुझेको थाहा भएको पेसामा, जीवन परिस्थितिहरूमा उनीहरू फर्केर जिउन चाहेका थिए। But there is no going back. फर्केर जानु, त्यो अवस्था त अब बाँकी नै रहेन। एउटा माछा पनि परेन। पेसागत प्रोफेसनल माछारी माझीहरू रातभरि माछा मार्दै एउटा माछा पनि छैन। हो, तिमीहरू जान सक्छौ, तर परमेश्वरको राज्य पछाडि छैन। परमेश्वरको राज्य वर्तमान अन्धकारको समय अवस्था, मृत्यु अनि डर त्रासको बाटो भएर जाँदै गर्दाखेरि अगाडि हेर्नु पर्दाखेरि अगाडि समुद्रको किनारमा ठुलो भयङ्कर प्रतिज्ञाहरू छैनन्। अगाडि किनारमा हेर्दा, क्षितिजमा हेर्दा मात्र येशू ख्रीष्ट हुनुहुन्छ। येशूले उनीहरूलाई बोलाउनु भयो। येशूको बानी, बालक, के तिमीहरूसँग माछा छ? त्यो क्षितिजमा मात्र येशू हुनुहुन्छ। अनि उहाँले भन्नुभयो, तिमीहरूको दाहिनेपट्टि जाल हान। येशूको आज्ञा आदेश मान्ने कि नमान्ने, आफ्नो घमण्ड अहम छ, डर त्रास आफ्नो अतीत आफूसँग छ, न्यास्रो छ, अनिदो रात छ, कालो अन्धकार छाएको छ, आज्ञा पालन गर्ने कि नगर्ने, येशूको आवाज सुन्ने कि नसुन्ने। उनीहरूले जाल हाने अनि त्यहाँ 153वटा माछाहरू परे। प्रकृतिलाई अधीन गर्नु येशूलाई सानो कुरो थियो प्रियहरू। येशूको मन हृदय भने चाहिँ चेलाहरूको मनमुटु हृदय कहाँ छ? उनीहरूको जीवन भोलि गएर के कुराहरूमा अढेस लाग्नेछ, के कुराहरूमा उनीहरूले आफ्नो जीवनको जग अनि पिलरहरू खडा गरेर आफ्नो जीवन जिउने छन् भन्ने कुराहरू येशूको ध्यानमा थियो। येशूले भन्नुभयो, आएर खाऊ, कम एन्ड इट, आएर खाऊ। येशूको मधुर आवाजमा स्नेहता, येशूको सुमधुर आवाजमा सुसमाचारको सत्कार हामी देख्दछौँ। म कहाँ आओ, मलाई पछ्याओ। येशूले आफू कहाँ बोलाउनुहुन्छ अनि त्यो सङ्गत र त्यो सङ्गतिले उनीहरूको जीवन बनेको छ प्रियहरू। चेलाहरूको जीवन मण्डली निर्माण गर्न, भोलि यो अभियान लिएर अगाडि बढ्न है, शासकहरूको डर त्रास छ है, धर्मगुरुहरूको दबाव छ, सतावट छ अनि शङ्का छ, हो नहुन्छ हुँदैन, बरु सजिलो त हिजो जानेकै पेसा सरासर गर्दा हुन्थ्यो नि। उनीहरूले च्यालेन्ज लिनु परेको छ, उनीहरूले रिस्क लिनु परेको छ, अगाडि बढ्नु परेको छ। तर उनीहरूसँग साथ भनेको चाहिँ येशू हुनुहुन्छ अनि येशूको अतिथि सत्कार। तिमीहरूको रोटी जुटाउन म अयोग्य छुइनँ। परमेश्वर जसले चट्टान फुटाएर पानी पिलाउनु भयो, जसले मरुभूमिमा न के रोप्न सके न के उम्रन्छ, स्वर्गबाट मन्ना खुलाएर 40 वर्षसम्म उनीहरूलाई हुर्काउनु भएको थियो। भोकले उनीहरू मरेनन्। उहाँले प्रकृतिलाई मोड्न, चेन्ज गर्न, कन्ट्रोल अधीन गर्न उहाँले सक्नुहुन्छ। तर उहाँको मनमुटु हृदय भने तपाईँ र मसँग पनि चेलाहरूसँग जस्तै, के तिमी मलाई प्रेम गर्छौ, के तिमी मलाई प्रेम गर्छौ? यीशुको बोलावट त्यही छ। आज कोरोना भाइरसको सङ्क्रमण माझ बदलिँदो समाज, बदलिँदो संसारमा तपाईँ र मैले आफ्नो जीवनलाई रिसेट गर्नु
हामीले के गर्नु पर्यो? नयाँ कुरा केही पनि छैन प्रियहरू। अहिलेसम्म मैले भन्दै आएको कुराहरूलाई फेरि म अवगत गराउन चाहन्छु। हामीले तपाईँ र मैले यो जीवनलाई रिसेट गर्नको निम्ति जीवन कस्तो हुनु पर्यो? हामीले के गर्नु पर्यो त? अँध्यारो नभई ज्योतिको महत्त्व हुँदैन, मृत्यु नभई पुनरुत्थान पनि हुँदैन प्रियहरू। हामी मरणशील प्राणीहरू हौँ, एक दिन मर्नु नै छ। मृत्युको छायामा हामी जिउँछौँ, मूर्ख निर्बुद्धि भएर होइन, तर बुद्धिमान मानिस त्यो हो जसले मृत्युलाई तराजुमा राखेर जीवनलाई उसले जोखेको छ, मृत्युको मूल्य गिन्ती गरेको छ। जीवनको फुल भ्याल्यु तब मात्र थाहा हुन्छ जब मृत्युलाई पनि तराजुमा जीवन सङ्ग्रहमा राखेर जोखिन्छ प्रियहरू। अब के तपाईँ र मैले हाम्रो आफ्नो जीवनलाई रिसेट गर्नु पर्दा, अगाडिको जीवन हेर्नु पर्दा पुरानै ढङ्ग शैलीमा सांस्कृतिक कल्चरल क्रिस्चियनिटी, कल्चरल स्पिरिचुअलिटी सिकेको आने बानी, सिकेको रीतिरिवाज गतिविधिहरूमा मात्रै अडाइराख्ने, अथवा हामी नयाँ तरिकाले परमेश्वरसँगको सम्बन्धलाई बुझ्ने? त्यो औषधि खायौँ है, जीवन झन्डै मरिएन, अस्पताल गएर धेरै लामो समय बसियो, अनि बल्ल बल्ल बाँचेर फर्केर आयो, गएर फेरि त्यही औषधि खाने? त्यो त भएन है। एउटा कम्पास लिएर, डाइरेक्सन म्याप लिएर चाहिँ एकतिर गन्तव्यतिर हिँडिराखेको थियो, बाटो बिराइयो, गलत गन्तव्यमा पुग्यो, दिन त्यहाँ गुज्रियो, हप्ता गुज्रियो, फर्केर यति दुःख पाएर चाहिँ बल्ल बल्ल आफ्नो ठाउँमा आइपुग्यो। अब भोलिको यात्रा तय गर्दाखेरि त्यो पुरानै म्याप प्रयोग गर्ने? त्यो त भएन। भनेदेखि हामीले जीवनलाई रिसेट गर्नुपर्दा, नयाँ तरिकाले रिसेट गर्नुपर्दा प्रियहरू, तपाईँ र मैले परमेश्वर को हुनुहुन्छ? उहाँले के चाहनु भएको छ? सबातद्वारा परमेश्वर त्यो आज्ञा आदेश दिनुहुँदाखेरि तिमीहरू म कहाँ आओ, आदनको बगैँचादेखि सुरु गरेर परमेश्वरले आफू कहाँ बोलाउनु हुँदाखेरि के कुरो चाहनु भएको थियो? जब मण्डलीमा उहाँले सबातको निम्ति हे सबै मेहनत गर्ने बोझ म कहाँ आओ भन्नुहुन्छ, के हामी त्यो सुनेर आउन त आयौँ, तर अभ्यास गर्दा चाहिँ एउटा सांस्कृतिक शैली ढङ्गबाट पुरानै आने बानी मात्रै अभ्यास गरी बस्ने, अथवा हामीले नयाँ तरिकाले आफ्नो जीवन, मण्डलीको जीवनलाई सोच्ने, नयाँ तरिकाले मण्डली, हामी पास्टर अगुवाहरू पनि सोच्दैछ अब कसरी चाहिँ हामीले मण्डलीले दिनुपर्ने सेवा, सबातको सङ्गति अनि आत्मिक जीवनलाई हामीले रिसेट गर्नुपर्दछ, गर्न सक्छौँ भन्ने कुरा हामी सोच्दैछौँ। अनि यो शब्दहरू जेम्स के स्मिथले भन्नुभएको शब्दहरू घरिघरि गुन्जिरहेको छ मेरो दिमागमा। उहाँ भन्नुहुन्छ, द चर्च, the body of Christ is the place where God invites us to renew our loves, reorient our desires, to train our appetites. मण्डली ख्रिस्टको शरीर यस्तो ठाउँ हो जहाँ परमेश्वरले तपाईँ र मलाई हाम्रा प्रेमहरू पुनः नयाँ बनाउन निम्तो दिनुभएको छ। हाम्रो प्रेमहरू पुनः नयाँ बनाउन निम्तो दिनुभएको छ। हाम्रा इच्छा आकाङ्क्षाहरू पुनः निर्देशित गराउन, डाइरेक्सन मिलाउनको लागि हाम्रो इच्छा रहरहरूलाई नयाँ रूपले पुनर्निर्देशित गराउन निम्तो दिनुभएको छ। अनि हाम्रा भोक प्यासहरूलाई उहाँले तालिम लगाउन बोलाउनु भएको छ। मण्डली यस्तो ठाउँ रहेछ जहाँ हामीले हाम्रो डिपर, भित्री गहिरो इच्छा रहरहरूलाई रिसेट गर्नुपर्ने परमेश्वरमा। सबातमा हामी आउँछौँ। सबात, विद्वान लेखकहरूले भन्दै थिए कि सबात आराधना चाहिँ हाम्रो साप्ताहिक मृत्यु हो अरे, जहाँ आएर हामी थप्प हुन्छ, हाम्रो जीवनमा रिसेट बटन थिचेर हामी पुनः हाम्रो प्रेम, हाम्रो इच्छा, हाम्रो भोग प्यासहरूलाई नयाँ गराउँदछौँ।
प्रभु भोजमा जब हामी भाग लिन्छौँ, पाउल प्रेरितले भने जस्तै येशू ख्रीष्टको मृत्युमा हामी भाग लिन्छौँ। जब हामी बप्तिस्मा लिन्छौँ, एकचोटि नै सधैँको लागि हामीले येशूको मृत्युमा बप्तिस्मा लिएका थियौँ। पाउलले रोमी 5 अध्यायमा भन्नुहुँदछ, त के हामी अब पापकै लेखी जिउने? होइन, त्यसो नहोस्। हामी येशू ख्रीष्टको निम्ति जिउँदछौँ अनि उहाँ आत्मा हुनुहुन्छ, हामी आत्मामा जिउँदछौँ। हाम्रो इच्छा रहरहरू परमेश्वरको आत्माले हामीमा हालिदिनु हुँदछ। जब जब हामी मण्डली आउँदछौँ, त्यहाँ हामीले नयाँ कुराहरू सिक्दछौँ, हामी नयाँ बनेर जिउन तालिम लिँदछौँ अनि जीवनलाई अभ्यासमा यसरी लगाउँदछौँ। प्रियहरू, आज तपाईँ र म यो फोर्स्ड स्याबथ, यो बाध्यात्मक सबाथमा घर घर बसिरहेको अवस्थाहरूमा दानिएलले जस्तै परमेश्वरमा स्थापित गरिएको जीवन रिसेट गर्नुको निम्ति, येशू ख्रीष्टको जीवन जस्तो थियो। मानिसले राजा बनाउन चाहँदा पनि उहाँलाई लालच भएन। ठुलो ठुलो परीक्षाहरू आउँदा पनि, मृत्युसम्म जानु पर्दा पनि उहाँ डगमगाउनु भएन। उहाँको जीवन यस्तो चट्टानमा बसालिएको, निर्माण भएको थियो, जसले जीवनको समय अवस्थाहरू सबै धान्न थेग्न सकेको छ, सहन सकेको छ। अनि त्यो जीवन उहाँले चेलाहरूलाई दिनुभएको छ, जसले येशू ख्रीष्ट केन्द्रित मण्डलीहरू स्थापना गरे अनि उनीहरूले रिसेट गरेको जीवन र मण्डली जहाँ तपाईँ र म आबद्ध छौँ। हाम्रो इच्छा आकाङ्क्षाहरू, हाम्रो खोज भविष्यहरू, हाम्रा प्रेमहरू र हाम्रो सेवा परमेश्वरलाई दिने हाम्रो जीवन कार्यलक्ष्य मिसनहरू रिसेट हुन सकुन्। जब उहाँ हाम्रो लालच हुनुहुन्छ, तब सबै संसारले जे जस्तै परिस्थिति ल्याए तापनि हामी अडिग रहन सक्नेछौँ। परमेश्वर पवित्र आत्मा तपाईँ र मसँग हुनुहुन्छ यही कुरा प्राप्त गर्नको लागि। उहाँले आशिष गर्नुभएको होस्। जय मसीह। हुन्छ, हामीले प्रशस्त मात्रामा परमेश्वरको वचन सुनेका छौँ। प्रत्युत्तरमा हामी सबै मिलेर यस कोरसलाई गाउनेछौँ, येशूको मिठो नाउँमा। येशूको मिठो नाउँमा प्रेमको अङ्गालोमा, येशूको मिठो नाउँमा प्रेमको अङ्गालोमा अर्पण गर्छु जीवनलाई, अर्पण गर्छु जीवनलाई। ला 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 ला। अन्धोले देख्न सकूं, लङ्गडाहरू हिँड्न सकूं, अन्धोले देख्न सकूं, लङ्गडाहरू हिँड्न सकूं। मण्डलीहरूमा सदा सदा, मण्डलीहरूमा सदा सदा ला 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 ला। प्रेमको प्रेमको नदी बगो, आत्माको आगो चलो,
दीपको आत्माको आगो जलो मण्डलीहरूमा सदा सदा मण्डलीहरूमा सदा सदा ला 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 ला। हुन्छ यसपालिको हप्ताभरिको प्रार्थनाको परिवार जे ब्राटन एमान्डा अनि नानीहरू हामी उनीहरूलाई हप्ताभरिको प्रार्थनामा सम्झनेछौँ। अनि अर्को एउटा सूचना चाहिँ हरेक बिहिबार 5 बजीदेखि जुममा युथहरूको फेलोसिप भइरहेको छ अनि त्यसमा सबै हाम्रो क्रसवे मण्डलीको जवानहरूलाई सहभागी हुन हामी अनुरोध गर्दछौँ। सदा सदा ला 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 ला।